जीवित देवी कुमारीको दर्शनपछि राजालाई सिधै राजगद्दीमा बसाउने नेवार समुदायहरूको योजना छ भन्ने मैले सुनेको छु। राजगद्दीमा बसाउने अठोटका साथ नेवार समुदायले भक्तपुरमा राजालाई बोलाएको छ र सेना पनि यसमा तयारी अवस्था छ। सेनाको कडा सुरक्षा बीच राजा भक्तपुर तलेजु भगवान र भैरव भगवानको दर्शन गर्न जाँदै हुनुहुन्छ। बचाउनु छ, यो देश बनाउनु छ भने यो देशमा राजा चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ, अखण्ड नेपाल चाहिन्छ। जसरी वैदिक सनातन पद्धति अनुसार हिजो श्रीपाजबाट महाराधिराज पृथ्वीनारायण शाहले देश निर्माण गर्नुभएको थियो, त्यही गतिमा लानुपर्छ। जुन स्यालहरू छोटे राजाको रूपमा आफूलाई प्रस्तुत गराएका छन्, यिनीहरूलाई विस्थापित गराउनको लागि पनि भ्रमणलाई महत्त्वपूर्ण बनाउनको लागि, व्यापक बनाउनको लागि धेरैभन्दा धेरै जनसमुदायको त्यहाँ उपस्थितिको लागि सम्पूर्ण म आग्रह गर्न चाहन्छु। म बुझ्दैछु, म सुन्दैछु, ज्ञानन साईको आवाज रोकेर उनलाई गलाउने काम गरिँदैछ। यो गलाउनको लागि काङ्ग्रेस एमाले माओवादीका नेता शेरबहादुर देउपा, केपी ओली प्रचण्डले लिङ्गदेनलाई दबाब दिएको वा प्रचण्डहरूलाई चाहिँ कसले दबाब दियो? देश कता गइरहेको? शिक्षा दिने शिक्षकहरू विगत 2-3 दिनदेखि आन्दोलन हुनुहुन्छ। उहाँहरूका केही मागहरू जायज होला, तर उहाँहरूले चालेको कदम चाहिँ नाजायज हो। यो शिक्षकले आन्दोलन गर्नुपर्छ भन्ने कुरा चाहिँ नाजायज हो र शिक्षकलाई आन्दोलन गर भनेर उक्साउने पनि यो व्यवस्था हो, यो गणतन्त्र हो। हरेक शिक्षकलाई हामीले प्रश्न गरौँ। 1 नम्बरको प्रश्न के गरौँ भने तपाईँले तपाईँको छोराछोरी सरकारी स्कुलमा पढाउनु भएको छ, हिजो नैतिक शिक्षा हटाइराख्दाखेरि तपाईँहरूले किन आन्दोलन गर्नु भएन, किन मौन रहनुभयो? हिजो संस्कृति शिक्षा हटाइराख्दाखेरि तपाईँहरू किन मौन हुनुभयो, किन आन्दोलन गर्नु भएन? आज तपाईँहरूलाई उनीहरूकै इसारामा उनीहरूले जे भन्यो त्यो मानिराख्नुभयो। त्यसपछि आज आएर उनीहरूले ऐन कानुन मार्फत तपाईँलाई बाँध्न खोज्दा आज आन्दोलन गर्नु पर्यो। तपाईँहरू शिक्षकहरू कोही पनि स्वतन्त्र हुनुहुन्छ? यो मेरो गम्भीर प्रश्न। तपाईँहरू कोही काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, सरकारमा त यिनीहरू नै छन् त। अनि आन्दोलन के को लागि? आजभन्दा 52 वर्ष अगाडि राजा महेन्द्रले ल्याएको शिक्षा ऐनभन्दा अहिलेको शिक्षा ऐन पश्चिमगामी छ भने अब सोच्नुहोस् राजाहरूको दूरगामी दृष्टि कति मान्थ्यो होला। 52 वर्ष अगाडिको त्यो शिक्षा ऐन तपाईँ ध्यान दिनुहोस् एकचोटि। त्यसकारणले यो देशमा गौरवमय राष्ट्रता हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहियो। तराईमा तपाईँको दुईटा मुस्लिम र हिन्दूहरू बिचको त्यहाँ सामाजिक हिंसा भड्किने गरी आन्दोलन भएको यो दुःखद छ। यो गर्ने गराउने को यसको नजिकमा गएर सबैले खोजेर यसका निकाल्नलाई म हार्दिक आग्रह गर्दछु। सनातनीहरूलाई चलाउने काम चाहिँ कसैले पनि नगरोस्। हामी कसैलाई अन्याय गर्दैनौँ, सबैलाई समान व्यवहार गर्छौँ, तर हामीलाई हेप्ने विदेशी शक्ति र केही पाखण्डी नेताहरूको इसारामा हामीलाई हेप्ने र हामीमाथि जाइ लाग्ने काम हुन्छ भने तिमीहरूको दिनगति सुरु हुन्छ त्यहीँबाट। तिमीहरू कसैलाई पनि बाँकी राख्दैन हिन्दूहरूले। प्रचण्डको अमेरिका भ्रमणलाई हेरिदिनुहोस् न, लाज मर्दो। इतिहासमा योभन्दा गिरेको नेपालका शासक अरू कोही पनि थिएनन् होला। मलाई त अचम्म कहाँसम्म लाग्यो भने 11 वर्ष जनयुद्ध प्रचण्डले कसरी लड्यो होला? आफूले हतियार बोके कि बोकेनन् होला? भन्न त भनिन्छ 11 वर्षमा 9 वर्ष त दिल्लीमा बसेर नेपाल ध्वस्त बनाउने काम प्रचण्डले गरे। त्यो त आखिर साँचो हो जस्तो देखियो नि त। नभए मैले मेरो देशको पोसाक लाएर जाँदाखेरि अमेरिका रिसाउँछ भनेर आफ्नो देशको पोसाकमा बाटोमै तपाईँको टोयलेटमा फेरेर जाने प्रधानमन्त्री उसलाई प्रधानमन्त्री बनिदिने। यहाँ तपाईँलाई म एउटा इन्डियन समाचारले बनाएको भिडियो हेरेर प्रचण्डले कति बेइज्जत गर्नुभयो नेपालको भनेर यो हेरेर सुनेर प्रतिक्रिया दिन आग्रह गर्छु। अमेरिका ने कोई भी प्रतिनिधित्व नहीं भेजा। ये अब यहाँ पे कह सकते हैं कि कहीं न कहीं नेपाल इसका एंटी हो सकता था अगर नेपाल के प्रधानमंत्री अपनी ही पोशाक के अंदर रहते, अपनी ही संस्कृति को रिप्रेजेंट करते, या फिर ऐसे कहें कि नेपाल को रिप्रेजेंट करते तो। लेकिन अब ये भी उनके लिए उल्टा हो गया कि जब आपने हम पे विश्वास जताया ही नहीं, जब आपने पोशाकें ही विदेशी डाल ली, तो फिर आपके स्वागत के लिए कोई आए या ना आए उससे हमें क्या मतलब। और ये और बड़ी बात हो गई कि आपके स्वागत के लिए अमेरिका से कोई भी नहीं आया, सिर्फ और सिर्फ यहाँ पे नेपाल के दूतावास का कोई अध्यक्ष यहाँ पे नेपाल के प्रधानमंत्री को लेने आता है। और ये सबसे बड़ी बात थी दोस्तों। भन्दा लज्जित कुरा के हुन सक्छ? नेपाली एमएसी को प्रतिनिधि आएर स्वागत गरेको प्रचण्ड। 1 डारू पानीमा डुबेर मर्नुपर्ने यस्ता मान्छेले आफूलाई प्रधानमन्त्री भन्दाखेरि त्योभन्दा लज्जास्पद घिनलाग्दो कुराहरू केही पनि हुँदैन। भारतमा मुर्रा भइसक्यो तपाईँको नर्तकीले स्वागत गरेको प्रचण्डलाई अमेरिकामा त स्वागत गर्न कुकुर पनि आएन। नमस्कार, केही महत्त्वपूर्ण एपिसोड लिएर यहाँहरूमाझ फेरि आइसकेको छौँ। हामीले विगत लामो समयदेखि जनतालाई उजागर गर्दै आएका छौँ र काठमाडौँ, भक्तपुर, ललितपुरका विशेष गरी नेवार समुदायलाई चाहिँ देश र जनताको पक्षमा जबरजस्त आवाज उठाएर लिएर आइराख्दाखेरि महाराजको भक्तपुर सवारीको कुरालाई लिएर आएका छौँ र यसले के महत्त्व राख्दछ त्यो कुरालाई पनि तपाईँहरूमा हामी पस्किनेछौँ। यसको साथसाथै जल्दो बल्दो राजनीति विषय असोज 3
को घटनालाई लिएर पनि जुन घटनाको क्रममा चाहिँ केही साथीहरू पक्राउ परेछन् श्याम सापकोटाको कुराहरू पनि लिनेछौँ राप्रपाको भूमिकाको बारेमा कुराहरू लिनेछौँ आशा छ सदा चाहिँ तपाईँहरूले हाम्रा आजको एपिसोड पनि मन पराएर हामीलाई विभिन्न प्रतिक्रियाहरू दिनुहुनेछ साथमा रहनुहोला सवाल देशको भइराख्दाखेरि वीर गोर्खाली मिडिया प्रणालीले कम्तीमा पनि तपाईँको यथास्थितिभन्दा माथि उठेर देश र जनताको लागि स्वतन्त्र रही तेरो मेरो नभनी सदा चाहिँ आवाज उठाएको छ र आजको यो आवाज त्यत्तिकै मन पराइदिनुहुन्छ हामीले विश्वास लिएका छौँ यहाँलाई जानकारी गराउन चाहन्छु लामो समयपछि काठमाडौँ उपत्यकामा माराधिराज सक्रिय भएको अवस्थाहरू सिर्जना भएको छ देशव्यापी रूपमा पूर्व मेचीबाट सुरुवात गरेर त्यहाँबाट पानसमा बत्ती बालेर सुरुवात गरेर महाकालीसम्म पुग्दाखेरि दर्जनौँ ठाउँमा राजाको सम्बोधन आइसक्दाखेरि काठमाडौँ उपत्यकामा कहिलेबाट सुरु गर्नुहुन्छ भन्ने सबैको चासोको विषय थियो जनताहरूको चासोको विषय थियो यसैलाई आत्मसात गरी महाराजले भक्तपुरवासी नेपाली जनताले महाराजलाई बोलाएर चाहिँ तलेजु भगवान र भक्तपुर भैरवको दर्शन गराउनलाई चाहिँ निमन्त्रणा गरेसँगै भक्तपुरवासी नेपाली जनता जस्तै भक्तपुरवासी नेवार समुदायको आग्रहलाई स्वीकारी महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार पर्सि आइतबार तपाईँको 3 बजे भक्तपुर जाने कुरा छ र त्यहाँका जनतालाई सम्भवतः सम्बोधन गर्ने कुरा छ महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको यी कुरालाई विशेष महत्त्वका साथ हेरिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई नजिकबाट निहालेको छ र काठमाडौँ उपत्यकावासी नेवारहरूले के वास्तवमा अब राजालाई राजगद्दीमा राख्नलाई तयारी गरेको हो भनेर टीका टिप्पणी हुन थालेको छ यसै क्रममा सेनाको मौनतालाई पनि विभिन्न विशेषज्ञहरूले विश्लेषकहरूले एउटा गम्भीर रूपमा अगाडि बढाइएको छ र सेनाको आन्तरिक तयारी पनि नेपालमा राजा ल्याउने भन्ने निष्कर्षमा पुग्दै गएको भन्ने कुराहरू पनि टीका टिप्पणीहरू हुन थालेको छ धेरै तपाईँका विश्लेषकहरूले यसलाई नजिकबाट निहालेर छन् जनताहरूले त अब राजा आऊ देश बचाऊ लामो समयदेखि भन्दै गरेको अवस्थामा तपाईँको यो राजाको भक्तपुर भ्रमणलाई निकै महत्त्वको साथ हेरेको छ र म सम्पूर्ण नेपाली जनताहरूलाई आग्रह के गर्छु भने काठमाडौँ भक्तपुर ललितपुर र तपाईँको बनेपा वरपरका जिल्लाका तमाम नेपाली मनहरू चाहिँ त्यहाँ लाखौँको सङ्ख्यामा राजालाई स्वागत गर्न आइदिनु होला किनभने राजालाई राजगद्दीमा बसाउने अठोटका साथ नेवार समुदायले भक्तपुरमा राजालाई बोलाइएको छ र सेना पनि यसमा तयारी अवस्था छ सेनाको कडा सुरक्षा बीच राजा भक्तपुर तलेजु भगवान र भैरव भगवानको दर्शन गर्न जाँदै हुनुहुन्छ यसलाई एउटा शुभ अवसरको रूपमा लिएर नेपाल फेरि एउटा स्वाभिमानको बाटोमा फर्किने गरी नेपालमा राजालाई राजगद्दीमा बसाएर यी तपाईँको छोटे राजाहरू जुन स्यालहरू छोटे राजाको रूपमा आफूलाई प्रस्तुत गराएका छन् यिनीहरूलाई विस्थापित गराउनको लागि पनि यो भ्रमणलाई महत्त्वपूर्ण बनाउनको लागि व्यापक बनाउनको लागि धेरैभन्दा धेरै जनसमुदायको त्यहाँ उपस्थितिको लागि सम्पूर्णमा म आग्रह गर्न चाहन्छु र एउटा कुरो के भन्न चाहन्छु भने भक्तपुरसँगै अब ललितपुरले पनि स्वागत गर्नेछ भन्ने मैले विश्वास लिएको छु वीर गोर्खाली अनलाइन टिभीले जहिलेदेखि अभियान सुरु गरेको छ त्यो अभियानमा कम्तीमा 20-25 वटा एपिसोड त हामीले ललितपुरमा बनाइसकेको होला र त्यहाँका जनतालाई गली गलीमा गएर जनतालाई जगाएर अब राजा नै चाहिन्छ भन्ने खालको उहाँहरूको धारणा हामीले पूर्व हाम्रो एपिसोडहरूमा हामीले सार्वजनिक गरिसकेका छौँ हामी यहाँहरूलाई राजाको भक्तपुर भ्रमण अगाडि नै फेरि पनि भक्तपुरको ललितपुर र काठमाडौँको नेवार समुदायहरूको घर घरमा गएर उहाँहरूको विचार लिएर तपाईँहरूमा पस्किने प्रतिबद्धता जाहेर गर्छु आइतबारभन्दा अगाडि हामी कम्तीमा 3टै जिल्लाको एउटा एपिसोड बनाएर तपाईँहरूलाई पस्किने कुरा गर्छु र यसलाई नेवार समुदायहरूले त्यहाँका स्थानीय बासिन्दाहरूले कसरी लिएका छन् यो कुरो यो आवाज तपाईँहरूमा पस्किने प्रयास गर्नेछौँ किनभने हामी विश्वास गर्छौँ यो देश बचाउनु छ यो देश बनाउनु छ भने यो देशमा राजा चाहिन्छ हिन्दू अधिराज्य चाहिन्छ अखण्ड नेपाल चाहिन्छ जसरी वैदिक सनातन पद्धति अनुसार हिजो श्रीपाँचबाट महाराधिराज पृथ्वीनारायण शाहले देश निर्माण गर्नुभएको थियो यसलाई त्यही गतिमा लानुपर्छ र त्यही उपदेश अनुसार चलाउनुपर्छ भन्ने स्पष्ट मान्यता राख्दछु फेरि पनि यहाँलाई ध्यान आकर्षण गराउँछु वीर गोर्खाली अनलाइन टिभीले लामो समयदेखि हरेक गली गलीमा गएर राजाको लागि यो देश अब राजा बिना बाँच्दैन भनेर एपिसोड चलाएको छ र राजाको कार्यक्रम
आइतबारको 3 बजेभन्दा पूर्व सन्ध्यामा तपाईँलाई काठमाडौँ भक्तपुर ललितपुरको कम्तीमा एउटा वा दुईटा एपिसोड बनाएर उहाँहरूको विचार चाहिँ तपाईँहरूलाई पस्किनेछौँ। यो हाम्रो प्रतिबद्धता रह्यो। सबैजनाले यो भ्रमणलाई हर्षोल्लासपूर्ण तरिकाले लाखौँ जनताको सहभागितामा राजालाई स्वागत गरेर राजगद्दीमा बसाउने शुभ अवसर जुराउन हामी आग्रह गर्छौँ। यहाँलाई हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। राजा यही असोज महिनाभरि सम्भवतः असोज 9 गतेदेखि असोज 16 गतेभित्र कुमारी देवीको पूजा गरेर त्यसपछि सिधै दरबारमा गएर बस्ने पनि हल्ला पिटाइरहेछन् केही तपाईँको जिम्मेवार नेवार समुदायका अग्रज व्यक्तिहरूले। अब यो के कसो छ, किनभने यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा धेरै ठुलो यसमा कुराहरू सर्वसाधारणमा नआइसकेको हुनाले हामीले अनुमान नै गर्ने यो कुराहरू, यो अनुमानलाई सत्य साबित गर्नलाई भक्तपुरमा राजाको भ्रमण हुँदैछ। त्यसपछि सम्भवतः ललितपुर र कुमारी देवीको दर्शन गरेपछि राजालाई राजगद्दीमा बसाउने योजनामा चाहिँ काठमाडौँ उपत्यकावासी नेवार समुदायहरू अगाडि बढिसकेको हो भन्ने कुरा चाहिँ हामीलाई कतै हामीले विशेष जिम्मेवार व्यक्तिहरूबाट सुनेको कुरा यहाँहरूमा पस्किन्छौँ। यो खुसीको खबरलाई यहाँहरूले कमेन्ट गरेर साथ दिनु होला। हामीले त प्रतिबद्धता जाहेर गरिसकेको छौँ। हामी अब शिक्षक आन्दोलनलाई लियौँ। यो देश कता गइरहेको छ? शिक्षा दिने शिक्षकहरू विगत 2-3 दिनदेखि आन्दोलित हुनुहुन्छ। उहाँहरूका केही मागहरू जायज होला, तर उहाँहरूले चालेको कदम चाहिँ नाजायज हो। यो शिक्षकले आन्दोलन गर्नुपर्छ भन्ने कुरा चाहिँ नाजायज हो र शिक्षकलाई आन्दोलन गर भनेर उक्साउने पनि यो व्यवस्था हो, यो गणतन्त्र हो। त्यसकारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जरोदेखि उखालेर नफालेसम्म शिक्षकले पनि आन्दोलन गरेर आफ्ना पढाइहरू रोकेर बोर्डिङ स्कुललाई प्रोत्साहन गरेर ती सामुदायिक विद्यालयमा पढेका होनार विद्यार्थीहरूलाई पनि अब पढाइ नै नभएपछि यहाँ किन बस्ने भनेर जबरजस्ती रूपमा बोर्डिङ स्कुलमा पठाउने गरी जुन शिक्षकले आन्दोलन गरेर छ, यसमा गम्भीर ध्यानाकर्षण भएको हामी जानकारी गराउन चाहन्छौँ। हामीले शिक्षकलाई धेरै प्रश्नहरू गर्नुपर्ने हुन्छ। काठमाडौँवासी जनतालाई मेरो आग्रह छ र जो जहाँ जे जस्तो अवस्था हुनुहुन्छ हरेक शिक्षकलाई हामीले प्रश्न गरौँ। 1 नम्बरको प्रश्न के गरौँ भने तपाईँले तपाईँको छोराछोरी सरकारी स्कुलमा पढाउनु भएको छ भनेर सोधौँ। म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु। त्यसपछि हिजो नैतिक शिक्षा हटाइराख्दाखेरि तपाईँहरूले किन आन्दोलन गर्नु भएन, किन मौन रहनुभयो? हिजो संस्कृति शिक्षा हटाइराख्दाखेरि तपाईँहरू किन मौन हुनुभयो, किन आन्दोलन गर्नु भएन? आज तपाईँहरूलाई उनीहरूकै इसारामा उनीहरूले जे भन्यो त्यो मानिराख्नुभयो। त्यसपछि आज आएर उनीहरूले ऐन कानुन मार्फत तपाईँलाई बाँध्न खोज्दा आज आन्दोलन गर्नु पर्यो। तपाईँहरू शिक्षकहरू कोही पनि स्वतन्त्र हुनुहुन्छ? यो मेरो गम्भीर प्रश्न छ। तपाईँहरू कोही काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, सरकारमा त यिनीहरू नै छन् त। अनि आन्दोलन के को लागि? आफ्नै घरमा बसेर विद्यालयमा पढाएर आफ्ना नेतालाई भन्नुहोस् न यो भएन भनेर। विद्यार्थीको पढाइ प्रभावित पार्ने गरी तपाईँहरूको आन्दोलन यो गैर कानुनी छ। यसको सजाय वास्तवमा तपाईँहरूले पाउनुपर्छ। किनभने शिक्षकले आन्दोलन गरेर पाउँदैन क्या, शिक्षकले शिक्षा दिने हो होइन। तपाईँहरूले आज आन्दोलन गरेर उत्पादन भएका विद्यार्थीले भोलिको दिनमा कस्तो रङ ल्याउने हुन्, यो कुरामा तपाईँहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। म एउटा के भन्न चाहन्छु भने तपाईँहरू कोही करारमा हुनुहुन्छ, कोही तपाईँ के अरे राहत कोटामा हुनुहुन्छ, कोही अस्थायी शिक्षक हुनुहुन्छ होइन। योग्य कतिजना हुनुहुन्छ? पढाउन योग्य हुनुहुन्छ? अहिलेको जेनेरेसनलाई कम्पिटिसन दिएर लोकसेवा पास गरेर तपाईँले पढाउन सक्ने भए त्यो चुनौतीलाई सामना गर्ने भए तपाईँको आन्दोलन जायज छ। तपाईँहरू त सक्नुहुन्छ। अयोग्य हो भन्ने कुरो थाहा पाई तपाईँहरूलाई यदि सरकारले गर्छ भने त्यो सरकार पनि त दोषी हो नि। त्यसकारणले यी आन्दोलनमा तपाईँहरूको जायज मागभन्दा नाजायज क्रियाकलाप धेरै बढी भएको हुँदाखेरि शिक्षकले एक्ला यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउनुपर्छ र सम्भवतः तपाईँहरूको यो आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन हुनुपर्छ। यो आन्दोलन तपाईँलाई व्यवस्थाले तपाईँलाई आन्दोलित गराएको हो नि त होइन, व्यवस्थाले तपाईँको माग पुरा नगरेको हो नि त। अनि 34 वर्षसम्म तपाईँहरू के हेरेर बसेको त? मैले इन्टरभ्यू लिएको छु, मैले एपिसोड चलाइराख्दाखेरि 2028 सालमा राजा महेन्द्रले ल्याएको शिक्षा ऐन भन्दा पनि पक्षगामी तरिकाले ल्याएको छ अरे अहिलेको ऐन भने। अब बुझ्नुहोस्, आजभन्दा करिब तपाईँको 55-56 वर्ष 54 वर्ष अगाडि के अरे राजा महेन्द्रले ल्याएको शिक्षा ऐन आजभन्दा 52 वर्ष अगाडि राजा महेन्द्रले ल्याएको शिक्षा ऐन भन्दा अहिलेको शिक्षा ऐन पश्चिमगामी छ भने अब सोच्नुहोस् राजाहरूको दूरगामी दृष्टि कति मान थियो होला। 52 वर्ष अगाडिको त्यो शिक्षा ऐन तपाईँ ध्यान दिनुहोस् त एकचोटि। त्यसकारणले यो देशमा गौरवमय राष्ट्रता हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहियो। तपाईँहरू शिक्षकहरूको सुरक्षाको ग्यारेन्टीको लागि राजा चाहियो, किसानहरूको सुरक्षाको ग्यारेन्टीको लागि राजा चाहियो, बेरोजगारीको सुरक्षाको ग्यारेन्टीको लागि यो देशमा राजा चाहियो। तपाईँको
उद्योगपतिहरूको सुरक्षाको ग्यारेन्टीको लागि पनि यो देशमा राजा चाहियो, किनभने राजा जिम्मेवार हुन्छन् क्या। राजालाई देश र जनताको माया हुन्छ, नेतालाई त केही पनि त रहेनछ। उदाहरणको रूपमा प्रचण्डको अमेरिका भ्रमणलाई हेरिदिनुहोस् न, लाज मर्दो इतिहासमा योभन्दा गिरेको नेपालका शासक अरू कोही पनि थिएनन् होला। मलाई त अचम्म कहाँसम्म लाग्यो भने 11 वर्ष जनयुद्ध प्रचण्डले कसरी लड्यो होला, आफूले हतियार बोके कि बोकेनन् होला भन्न त भनिन्छ। 11 वर्षमा 9 वर्ष त दिल्लीमा बसेर नेपाल ध्वस्त बनाउने काम प्रचण्डले गरे। त्यो त आखिर साँचो हो जस्तो देखियो नि त। नभए मैले मेरो देशको पोसाक लाएर जाँदाखेरि अमेरिका रिसाउँछ भनेर आफ्नो देशको पोसाकसम्म बाटोमै तपाईँको टोयलेटमा फेरेर जाने प्रधानमन्त्री कसरी उसलाई प्रधानमन्त्री बनिदिने। यहाँ तपाईँलाई म एउटा इन्डियन समाचारले बनाएको भिडियो हेरेर कति प्रचण्डले कति बेइज्जत गर्नुभयो नेपालको भनेर यो हेरेर सुनेर प्रतिक्रिया दिनमा आग्रह गर्छु। के लिए अमेरिका ने कोई भी प्रतिनिधित्व नहीं भेजा। ये अब यहाँ पे कह सकते हैं कि कहीं न कहीं नेपाल इसका एंटी हो सकता था अगर नेपाल के प्रधानमंत्री अपनी ही पोशाक के अंदर रहते, अपनी ही संस्कृति को रिप्रेजेंट करते, या फिर ऐसे कहें कि नेपाल को रिप्रेजेंट करते तो। लेकिन अब ये भी उनके लिए उल्टा हो गया कि जब आपने हम पे विश्वास जताया ही नहीं, जब आपने पोशाकें ही विदेशी डाल ली, तो फिर आपके स्वागत के लिए कोई आए या ना आए उससे हमें क्या मतलब। और ये और बड़ी बात हो गई कि आपके स्वागत के लिए अमेरिका से कोई भी नहीं आया, सिर्फ और सिर्फ यहाँ पे नेपाल के दूतावास का कोई अध्यक्ष यहाँ पे नेपाल के प्रधानमंत्री को लेने आता है। और ये सबसे बड़ी बात थी दोस्तों। प्रधानमंत्री के फेसबुक पेज पर नेपाल से उनके प्रस्थान की कई तस्वीरें यहाँ पे साझा करी गई, लेकिन शर्म के मारे जो प्रधानमंत्री हैं उन्होंने जो अमेरिका के अंदर या फिर हम कहेंगे न्यूयॉर्क के अंदर भन्दा लज्जित कुरा के हुन सक्छ ल भन्नुस् त। एउटा भारतीय समाचार माध्यमहरुमा समेत नेपालका प्रधानमन्त्री प्रचण्डले आफ्नो पोसाक फेरेर गएको र अमेरिकामा लम्पसार परेको, तर अमेरिकामा एकजना पनि आफ्ना कूटनीतिक नपठाएर नेपाली एमएसी को प्रतिनिधि आएर स्वागत गरेको रे प्रचण्ड। एक डारु पानीमा डुबेर मर्नुपर्ने यस्ता मान्छेले आफूलाई प्रधानमन्त्री भन्दाखेरि त्योभन्दा लज्जास्पद घिनलाग्दो कुराहरू केही पनि हुँदैन। भारतमा मुर्रा भइसक्यो तपाईँको नर्तकीले स्वागत गरेको प्रचण्डलाई अमेरिकामा त स्वागत गर्न कुकुर पनि आएन। यो भन्दा लज्जास्पद कुरा के हुन्छ? यसको प्रश्नको उत्तर वा यसमा तपाईँहरूले आफ्नो धारणा कमेन्ट राखिदिनु होला, किनभने नेपालले मात्रै त्यो सोचेको होला भनेको त भारतीय मिडियाले पनि यसलाई हाइलाइट गराएर तपाईँको न्यूज बनाएको छ, जुन मैले अघि नै तपाईँलाई देखाएँ। अब हाम्रो संविधान दिवसमा देशव्यापी रूपमा राष्ट्रवादी राजावादी तपाईँको विभिन्न सङ्घ सङ्गठनहरूले धार्मिक सङ्घ सङ्गठनहरूले चाहिँ संविधान दिवसलाई कालो दिवसको रूपमा मनाए होइन। कति ठाउँ संविधान च्यात्दै गर्दाखेरि हाम्रा साथीहरू पक्राउ परेका छन्, जो अहिले मैले तपाईँहरूसँग संवाद गरिराख्दाखेरि सम्म पनि उहाँहरूलाई छोडेको छैन। त्यसकारण त्यो संविधान दिवसको दिन, कथित संविधान दिवसको दिन राजावादीहरू विशेष गरी काठमाडौँ उपत्यकाको आन्दोलनमा 3 ठाउँ 4 ठाउँ 5 ठाउँ 6 ठाउँ आन्दोलित भयो। 4 ठाउँमा त म आफै पनि गएर सबैलाई किन तपाईँहरू छुट्टै छुट्टै बस्नुभयो, एकै ठाउँ बसेर किन आन्दोलन गर्नु भएन? तपाईँहरू 5 ठाउँमा आन्दोलन गर्नुभयो, यसरी 5 वटा औँलो भयो होइन। यसलाई एकै ठाउँ गरेको यो मुठी हुन्थ्यो, तागत हुन्थ्यो। त्यो तागतको लागि तपाईँहरू तयारी किन नहुनुभयो? किन आफ्नो पसल खोलेर बस्नुभयो? किन राष्ट्रवादी वा राजावादीहरू एक भएर एक ढिक्का भएर आन्दोलन गरेर गणतन्त्र फाल्ने अभियानमा लाग्न सक्नुहुन्न? मैले सबैलाई प्रश्न सोधेँ र मैले सोधिरहेको प्रश्नको बेलामा सबैले हामी एक हुन्छौँ चाहिँ भने, तर कसैले एक ठाउँ कार्यक्रम गरेनन्। यहाँलाई गम्भीर ध्यान आकर्षण गराउँछु, मेरो भिडियो फुटेज बोल्दछ। राजदरबार, शान्ति पार्टीका, माइती घर, लगनखेल र तपाईँको जमलमा भएको कार्यक्रममा हाम्रो वीर गोर्खाली परिवार र मनोज सापकोटाले गएर सबै ठाउँ आन्दोलनमा एकबद्धता जनायो। सबैलाई एक ठाउँ ल्याउन सकिएन। त्यो पहलमा हामी लाग्नेछौँ, किनभने यसले एउटा विडम्बना निम्त्याउँछ र हाम्रो मुद्दालाई अझ कमजोर बनाउँछ। र हामीलाई जुन आरोप लागेको छ नि, सानो सानो पसल खोलेर आफ्नो व्यापार गर्दैछ राजावादीहरूले, राष्ट्रवादीहरूले, हिन्दूवादीहरूले भनेको छन्, त्यो भन्नेहरूको लागि अझ बल पुर्याउने काम चाहिँ संविधान दिवसको दिन गर्यो। प्रहरीले सजिलै समातेर लग्यो। आज तपाईँको मुद्दा हाल सार्वजनिक मुद्दा 5 दिनको म्याद थपेको छ भन्ने सुनिएको छ। अब ती साथीहरूलाई बिना काम अनायासै बस्ने भए। यदि त्यही ठाउँ हामीले 1000 जनाले गिरफ्तारी दिएको भए नेपाली प्रहरीको वा सुरक्षा कर्मीहरूको त्यो हिम्मतै हुन्थेन हामीलाई सार्वजनिक मुद्दा हाल्ने, किनभने व्यवस्थापनै त्यो हुन सक्थेन। कमजोर भएको हुनाले आज सबै ठाउँ हामी हेपिँदै गएको छौँ र यसलाई बलियो बनाउनको लागि एउटै छातामुनि आउनुको हाम्रो विकल्प छैन। यसको लागि म गम्भीर ध्यान आकर्षण गराउँछु र सबैभन्दा दुःखको कुरो साथीहरू, कमल थापाको
राप्रपा नेपालले पनि देशव्यापी रूपमा आन्दोलन गर्यो, शिवसेना नेपालले पनि देशव्यापी रूपमा आन्दोलन गर्यो, विभिन्न सङ्घ सङ्गठनहरूले देशव्यापी रूपमा आन्दोलन गर्यो। तर संसदमा 14 सिट प्रतिनिधित्व गरेको राप्रपाले आन्दोलन गर्यो कि गरेन, कम्तीमा मलाई चाहिँ थाहा छैन साथीहरू। यसको लागि सबैले फोन गरेर राजेन्द्र लिङ्गदेनलाई सोधिदिउँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र सम्भवतः प्रवक्ता ज्ञानेन्द्र साईलाई पनि सबैले फोन गरेर सोधौँ, तपाईँहरूले आन्दोलन गर्नुभयो कि गर्नु भएन? किनभने संसदमा 14 सिट भएको राप्रपा सबैभन्दा ठुलो र शक्तिशाली राजावादी हिन्दूवादी सङ्गठनको रूपमा चिनिन्छ। तपाईँहरूले आन्दोलन गरेको कसैले पनि देखेन भनेको छ। वास्तवमा वीर गोर्खाली परिवार र मनोज सापकोटाले पनि देखेन। हामीले नदेखेको हो कि तपाईँहरूले नगरेको? यो आन्दोलन तपाईँहरूले किन गर्नु भएन? यदि संसद जितेर व्यवस्था विरुद्धको आवाज उठाउन सकिँदैन भने यो संसदमा बसेको म काम देख्दिनँ साथीहरू। हामी यहाँ कसैसँग व्यक्तिगत रिसिभी वा दायाँमा साधेको छैनौँ, तर हामी यति तागत राख्दछौँ कि तपाईँलाई हामीले सुझाव सल्लाह दिउँ र यसो गर्नुहोस् भनेर अरूसँग तागत चाहिँ राख्दछौँ। किनभने तपाईँहरूको लागि 10 महिना 50वटा जिल्लामा राप्रपालाई बलियो बनाउनलाई, लिङ्गदेनलाई 2/3 प्रधानमन्त्री बनाउनलाई भनेर 24 घण्टा अहोरात्र खटिएर 10 महिना बिताएको अभियान कर्मी हो मनोज सापकोटा र वीर गोर्खाली अनलाइन टिभी, बुझ्नुभयो नि? त्यसकारण राजेन्द्र लिङ्गदेनजी तपाईँहरूले असोज 3 लाई स्वीकारेको हो, नेपालको संविधानलाई तपाईँले विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेको वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले स्वीकार गरे हो। तपाईँहरू व्यवस्था परिवर्तनको आन्दोलन तपाईँहरूले छोडेको होइन भने तपाईँहरूले असोज 3 लाई चाहिँ उत्साहपूर्ण तरिकाले लिनुभयो कि तपाईँहरूले विरोध गर्नुभयो? यो दुईटै कुरो देखिएको छैन, घुमाउरो पाराले भनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब परेको हो त ज्ञानेन्द्र साई जस्तो एउटा योद्धाको पनि जोरदार आवाज हामीले सुन्न पाएनौँ। हामीले यो कुरा तपाईँलाई किन प्रश्न गर्दैछौँ भने तपाईँहरूको प्रभावशाली युवा नेता निरञ्जन थापाजीले को स्ट्याटस हेरेर म तपाईँलाई भन्दैछु, उनले पनि खोजे वास्तवमा राप्रपाले किन विरोध गरेन। उहाँ आफै केन्द्रीय सदस्य, तपाईँहरूको युवा नेता, डाइनामिक लिडर, तर उहाँ आफै राप्रपाले आन्दोलन कहाँ गएर खोइ देख्न पाइन भनिसकेपछि तपाईँहरू आफ्नै पार्टीका केन्द्रीय सदस्यको प्रश्नको उत्तर दिनुहोस्। म यो आग्रह गर्न चाहन्छु। हाम्रा राष्ट्रवादी योद्धा साथीहरू पक्राउ परेको छन्, तपाईँहरूले यसमा चासो दिनुभएको छैन। अनि तपाईँहरूलाई पर्दाखेरि चाहिँ बाँकी राष्ट्रवादीहरूले किन गर्ने? किन यसरी यो पसल खोल्ने र व्यापार गर्ने कामहरू गर्दैछ राष्ट्रवादी वा राजावादी पार्टीहरू, यो सङ्घ संस्थाहरू? यो मेरो गम्भीर प्रश्न छ र एक ठाउँ नआइकन विकल्प छैन। राप्रपाले यसको उत्तर दियोस्। म सम्पूर्ण श्रोताहरूलाई, नेपाली मनहरूलाई, हामीलाई हेरिराख्नुभएका देशप्रेमी योद्धाहरूलाई चाहिँ म आग्रह गर्छु, तपाईँहरू सबैले सोधिदिनुहोस् है, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईलाई प्रश्न गर्नुहोस्, वास्तवमा असोज 3 तपाईँहरूले विरोध किन नगरेको वा गर्नुभयो भने कहाँ गर्नुभयो त्यो एकचोटि हेर्नुहोस्। मैले ज्ञानेन्द्र साईको पनि स्ट्याटस हेरेको थिएँ, उनलाई त अहिले अङ्कुश लगाएको जस्तो लाग्छ। ज्ञानेन्द्र साईलाई राप्रपाले अङ्कुश लगाएको छ र लेखेर दिएको कुरा मात्रै बोल्न भनिएको छ भन्ने सुनेको छु। यो कुरोमा कति सत्यता छ? राजेन्द्र लिङ्गदेनजी, तपाईँले ज्ञानेन्द्र साईलाई उनका आवाजलाई रोक्ने प्रयास गरेको हो। यसको उत्तर चाहिन्छ, किनभने यो खालको हल्लाहरू बजार सुनिएको छ। हामीले यो आवाज उठाउन पाउँछौँ, यो हाम्रो नैसर्गिक अधिकार हो। हामीले बिना स्वार्थ तपाईँलाई त्यत्रो सहयोग गरेको छौँ भने उनको आवाजलाई आज किन कमजोर बनाइदिएछ? होइन भने पछिल्ला केही हप्ताको ज्ञानेन्द्र साईको आवाज हेर्नुहोस् अनि श्रोताहरू तपाईँहरू आफै मनन गर्नुहोस्। म बुझ्दैछु, म सुन्दैछु, ज्ञानेन्द्र साईको आवाज रोकेर उनलाई गलाउने काम गरिँदैछ। यो गलाउनको लागि काङ्ग्रेस, एमाले, माओवादीका नेता शेरबहादुर देउपा, केपी ओली, प्रचण्डले लिङ्गदेनलाई दबाब दिएको वा प्रचण्डहरूलाई चाहिँ कसले दबाब दियो? त्यस कारणले यी सारा कुरा गरेर ज्ञानेन्द्र साईको त्यो दमदार आवाज चाहिँ अहिले देखिएको छैन, खासै सुनिएको छैन। उनको पनि बोल्ने शैली अब रवि लामिछानेको जस्तै बोल्ने शैली बनेको छ, बनाइएको छ भन्ने एउटा जनगुनास विशेष व्यक्तिहरूबाट यो कुरा हामीले थाहा पाएको छौँ। यसको उत्तर ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेनले दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने रोक्न पाइँदैन। यस्ता योद्धाहरूलाई रोक्यो भने देशमा अर्को क्रान्ति हुन छोड्छ। उनले सडकबाटै व्यवस्था फाल्नुपर्छ। के को संसदमा 14 सिटबाट 40, 40बाट 100, 100बाट 150 गरेर यो हुन सक्दैन। सडकबाटै फाल्छु भनेपछि त्यसपछि उनीहरूको आवाज देखिँदैन। राप्रपा नेपालले संविधानको विरोध गर्दै देशव्यापी रूपमा कार्यक्रम गर्ने, राप्रपाले कहीँ कतै पनि नगर्ने, जुन हामीले चाहिँ देखेन, हाम्रो नजर पुगेन, कहीँ कतै छ भने मलाई सेयर गरिदिनु होला। यो किन भइरहेको छ? राप्रपा गलेको हो त? यो हाम्रो प्रश्न छ। यसको उत्तर चाहिँ जनतालाई दिन म हार्दिक आग्रह गर्दछु। नेपालमा जातीय धार्मिक लडाइँ लडाउने व्यापक मनसुबा लिएर बढेका शक्तिहरूले आफ्ना सानातिना योजनाहरू सफल बनाएको देखिएको छ। तराईमा तपाईँको दुईटा मुस्लिम र हिन्दूहरू बिचको त्यहाँ यो सामाजिक हिंसा भड्किने गरी आन्दोलन भएको छ। मैले
यो दुःखद छ। यो गर्ने गराउने को यसको नजिकमा गएर सबैले खोजेर यसका निकाललाई म हार्दिक आग्रह गर्दछु। हिन्दू र सनातनीहरूलाई चलाउने काम चाहिँ कसैले पनि नगरोस्। यो गरेको छ भने उनीहरूले आफ्नो काल आफैले निम्त्याएको हो। यो देशमा बसेर हामीले भनेकै कुरो मान्नुपर्ने हुन्छ। हामी कसैलाई अन्याय गर्दैनौँ, सबैलाई समान व्यवहार गर्छौँ। तर हामीलाई हेप्ने विदेशी शक्ति र के पाखण्डी नेताहरूको इसारामा हामीलाई हेप्ने र हामीमाथि जाइ लाग्ने काम हुन्छ भने तिमीहरूको दिनगति सुरु हुन्छ त्यहीँबाट। तिमीहरू कसैलाई पनि बाँकी राख्दैन। हिन्दूहरूले सहेर जे पनि हुन्छ हस् भन्ने दिन गइसक्यो नेपालमा। अब यो कुरोलाई जति चाँडो तिमीहरू बुझ्छौ त्यति धेरै तिमीहरू सुरक्षित हुन्छौ, नभए गाह्रो हुन्छ। नबुझेर हिन्दूहरूमाथि, ओमकार परिवारहरूमाथि, सनातनीहरूमाथिको यो एकपछिको अर्को प्रहार हामी सहँदैनौँ। यसका प्रतिकारमा हामी उत्रेको दिन तिमीहरूको हालत के होला त्यो कुरो बुझ होइन। साथै फेरि पनि अन्तमा म आग्रह गर्न चाहन्छु, भोलि आइतबार पर्सि 3 बजे श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम साहदेव सरकारको भक्तपुरको तलेजु र भैरव मन्दिरको दर्शनको कार्यक्रम छ। विशेष आग्रहमा भक्तपुरवासी नेपाली जनताको विशेष आग्रहमा त्यहाँका नेवार समुदायहरूले महाराज दर्शन गर्न आउनु पर्यो भनेर बोलाइसकेपछि महाराजको त्यहाँ दर्शन गर्ने कार्यक्रम छ र त्यो जनतालाई सम्भवतः त्यहाँ सम्बोधन हुन्छ। राजाहरूको भक्तपुरमा गएर सम्बोधन यो पहिलो हुनसक्छ। त्यसपछि सायद ललितपुरमा हुने कुरा छ। र फेरि पनि म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु, यो आधिकारिक खबर त होइन, तर जीवित देवी कुमारीको दर्शनपछि राजालाई सिधै राजगद्दीमा बसाउने नेवार समुदायहरूको योजना छ भन्ने मैले सुनेको छु। यदि यो हो भने गणतन्त्रको दिनगिन्ती सुरु भइसक्यो। किनभने असोज महिनाभित्रै यो सबै कुरा सकिन्छ र असोज महिनाभित्रै नेपालमा राजा फर्किनु भयो भने यसमा अन्यथा नलिने। त्यो भएर यिनीहरू सबै गणतन्त्रवादीहरू तिलमिलाएको, सब प्लेनको टोयलेटमा ड्रेस चेन्ज गरेको नेताहरू तिलमिलाएको, अनि भारतमा पनि विभिन्न किसिमको तपाईँका टिका टिप्पणीहरू आएको र राष्ट्रिय अन्तर्राष्ट्रिय सेनारियो वातावरण पनि बनिसकेको। भारत तयार, चाइना तयार, प्रचण्डको अमेरिका भ्रमण हेर्ने भयो भने प्रचण्डलाई स्वागत नगरेको देख्दाखेरि अमेरिका पनि तयार। एउटा युरोपियन युनियनको कुरा मात्रै थाहा छैन, नभए यी शक्तिहरू नेपालमा राजा ल्याउन तयार भइसकेको अवस्थामा राजाको काठमाडौँ उपत्यकामा यो लेभलको सक्रियताले सम्पूर्ण देशप्रेमी नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्साहित बनाएको छ र हामी छिटो हेर्न चाहन्छौँ राजालाई सिरपेज लगाएर राजगद्दीमा बसेको। त्यसकारणले त्यो आइतबारको भक्तपुरको कार्यक्रमलाई व्यापक सफल बनाउनलाई जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ आएर उपस्थित भएर राजालाई छिटोभन्दा छिटो राजगद्दीमा बसाउने अभियानलाई अझै एक खुड्कुलो छिटो गराउनलाई सहयोग गरौँ भन्दै यहाँहरूमाझ बिदा चाहन्छु। जय नेपाल आमा।